ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2079 साल वैशाख 30 गते शुक्रबार, तदनुसार 13/5/2022। बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबाले रुद्र ज्ञान यज्ञ रच्नु भएको छ। तिमी ब्राह्मणहरू यस यज्ञको सम्भाल गर्नेवाला हौ, त्यसैले तिमी पवित्र अवश्य रहनु छ। बाबा भन्दै हुनुहुन्छ, स्वयं भगवान आउनु भएर रुद्र ज्ञान यज्ञ रच्नुहुन्छ र यो समयमा बाबा डाइरेक्ट आउनु भएर रुद्र ज्ञान यज्ञ रच्नु भएको छ र यो यज्ञको सम्भाल गर्नेवाला हामी को हौँ? सच्चा ब्राह्मण। किनकि दुनियाँमा पनि यज्ञ गर्दाखेरि ब्राह्मणले सम्हाल गर्छ, तर त्यो कोख वंशावली ब्राह्मण। तर यहाँको चाहिन्छ भगवानको यज्ञमा सम्हाल गर्नेवाला मुख वंशावली ब्राह्मण, सच्चा ब्राह्मण, र हामी यज्ञको सम्हाल गर्नेवाला ब्राह्मण हौ। त्यसैले बाबा भन्नुहुन्छ हामीलाई पवित्र अवश्य रहनु छ, कुनै पनि हालतमा पवित्र रहनु छ। प्रश्न, अन्त्य समयमा बाबाले कुन बच्चाहरूलाई सहायता दिनुहुन्छ? बाबा सोध्दै हुनुहुन्छ कि अन्तिम समयमा बाबाले कुन बच्चाहरूलाई सहायता दिनुहुन्छ र हामीले पनि अन्तिम समयमा बाबाको सहायता पाउनको लागि के गर्नुपर्छ? बाबा उत्तर दिनुहुन्छ, जसले राम्रोसँग सेवा गर्छ उसलाई अन्तमा जब धेरै आपतहरू आउँछन् त्यति बेला सहायता मिल्छ। जो बाबाको सहयोगी बन्छ अवश्य बाबाले उसलाई मद्दत गर्नुहुन्छ। र बाबा भन्नुहुन्छ जसले यो समयमा राम्रोसँग सेवा गर्नु, राम्रो सेवा गर्नु भनेको बाबाको यज्ञको सम्भाल गर्नु, यो अहिलेको बाबाको सेवामा सहयोगी बन्नु। बाबा भन्नुहुन्छ उसलाई बाबा अन्तमा पुरा मद्दत दिनुहुन्छ। हैन, बाबाको सहयोगी कसरी बन्ने? पहिलो कुरा त सम्पूर्ण सच्चा पवित्र रहनु छ। दोस्रो प्रश्न छ, अनौठो चेहरा कुन चाहिँ हो? त्यसको यादगार कुन रूपमा छ? अनौठो अनुहार कुन चाहिँ हो? बाबा सोध्दै हुनु, त्यसको यादगार फेरि कुन रूपमा देखाइएको छ? उत्तर छ बाबाको, शिव बाबा जसको आफ्नो चेहरा छैन, बाबाको त अनुहार छैन, शरीरै छैन। उहाँले जब यस चेहराको आधार लिनुहुन्छ ब्रह्मा बाबाको, अनि यो हुन्छ अनौठो चेहरा। बाबाको यो रूप त होइन शिव बाबा, तर बाबा आउनु हुँदाखेरि हामी बाबालाई यही रूपमा हेर्छौँ, निराकार पनि, तर बाप दादा कम्बाइन रूपमा यो अनुहारमा पनि हेर्छौँ। त्यसैले तिमी बच्चाहरू सन्मुख चेहरा हेर्नको लागि आउँछौ। कहाँ जान्छौ हामी? मधुबन। यसको यादगार रुण्डमालामा चेहरा देखाउँछन्। रुण्डमालामा जुन अनुहारै अनुहार देखाइन्छ, बाबा भन्नुहुन्छ अहिलेको यादगार हो। गीत छ, कितना मीठा कितना प्यारा शिव भोला भगवान। ओम शान्ति। बेहदका बाबाले भन्नुहुन्छ, मैले एकैपटक 5000 वर्षपछि बच्चाहरूको चेहरा देख्छु। बाबा आउनुहुन्छ सन्मुख, बाबाले पनि देख्नुहुन्छ। बाबाको आफ्नो चेहरा त छैन। शिव बाबाले पनि पुरानो शरीर उधारो लिनुहुन्छ, त्यसैले तिमीले बाप दादा दुवैको चेहरा देख्छौ। त्यसैले भन्नुहुन्छ बाप दादाको याद प्यार स्वीकार होस्। अहिले बच्चाहरूले रुण्डमाला देखेका छौ, त्यसमा चेहरा देखाउँछन्, रुण्डमाला बनाइन्छ अनि शिव बाबाको पनि त्यस्तै चेहरा देख्छौ। यो कसैलाई थाहा छैन, शिव बाबा पनि आएर शरीर उधारो लिनुहुन्छ, दुनियाँलाई थाहै छैन। शिव बाबाले यो ब्रह्मा मुखद्वारा बोल्नुहुन्छ, त्यसैले यो उहाँको मुख भयो नि। यस समयमा एकैपटक बाबा आएर बच्चाहरूको चेहरा देख्नुहुन्छ। बच्चाहरूलाई थाहा छ
शिव बाबाले यो चेहरा भाडामा उधारो लिनुभएको छ। यस्ता बाबालाई आफ्नो घर भाडामा दिँदा कति फाइदा हुन्छ, कति फाइदा छ बाबालाई पनि, ब्रह्मा बाबालाई पनि, किनकि यसको रिटर्नमा बाबा केही त दिनुहुन्छ एवजा। सबैभन्दा पहिला यिनको कानले सुन्छ। अर्को फाइदा के छ? भाडा पनि पाइन्छ भने अर्को फाइदा के छ? सबैभन्दा पहिला त ब्रह्मा बाबा सुन्नुहुन्छ। सुन्न त झट्ट तिमीले सुन्छौ, तर पनि सबैभन्दा नजिक यिनको कान हुन्छ। तिम्रो आत्मा त टाढा बसेको छ नि। आत्माले कानद्वारा सुन्छ, त्यसैले थोरै फरक हुन्छ। तिमी बच्चाहरू यहाँ आउँछौ सन्मुख चेहरा हेर्न। यो हो अनौठो चेहरा। शिवरात्रि मनाउँछन्, त्यसैले शिव बाबा जो निराकार हुनुहुन्छ उहाँ यहाँ आएर प्रवेश गर्नुहुन्छ। त्यसैले उहाँको पनि यो देश भयो। यो हो अविनाशी परमपिता परमात्माको जन्म स्थान। तर उहाँको जन्म अरू मनुष्यको जस्तो हुँदैन। स्वयं भन्नुहुन्छ, म आएर यिनमा प्रवेश गर्छु र फेरि बच्चाहरूलाई ज्ञान सुनाउँछु। सबै आत्माहरूको आफ्नो आफ्नो शरीर हुन्छ, मेरो कुनै शरीर छैन। शिव बाबाको सदैव लिङ्ग रूप देखाउँछन्। रुद्र यज्ञ रच्दा माटाका गोला गोला लिङ्ग बनाउँछन्। शालिग्राम साना साना बनाउँछन्, शिवलिङ्ग ठुलो बनाउँछन्। कति भाग्य! बाबासँग जुन अहिले हामी सेवा गर्दैछौँ, विश्व पवित्र पावन बनाउनको लागि, नयाँ दुनियाँ ल्याउनको लागि बाबाको सहयोगी बनेका छौँ। त यसको रिटर्नमा के हुन्छ? भक्तहरूले शिव बाबाको साथसाथै हामी बच्चाहरू शालिग्रामको पनि पूजा गर्छन्। वास्तवमा साना ठुला हुँदैनन्, केवल देखाउनको लागि मात्र उहाँ बाबा हुनुहुन्छ, उनीहरू बच्चा हुन्। आत्माको साइज त एउटै, शिव बाबा परमात्माको पनि उही हो। पूजा पनि दुवैको बेग्ला बेग्लै गर्छन्। जान्दछन् पनि उहाँ शिव हुनुहुन्छ, यिनीहरू शालिग्राम हुन्। यस्तो त भन्दैनन् सबै शिव नै शिव हुन्, होइन। शिवलिङ्ग ठुलो बनाउँछन् र शालिग्राम साना साना बनाउँछन्। यी सबै बच्चाहरू हुन् उहाँको साथमा। बाबाले सम्झाउनु भएको छ यी शालिग्रामको किन पूजा गर्छन्। बाबाले सम्झाउनु भएको छ नि, शालिग्रामको पूजा किन गरिन्छ, शिवकै साथमा किन गरिन्छ। हामीलाई थाहा छ कि शिव बाबाको साथमा हामीले पनि विश्वको सेवा गरेका छौँ। किनकि तिमी सबै आत्मा हौ नि, तिमीले यस शरीरका साथ विश्वलाई श्रेष्ठाचारी बनाइरहेका छौ। शिव बाबाको श्रीमत शालिग्रामले लिइरहेका छन्। हामी सबैको हौ। आज बाबाले के टाइटल दिनुभयो हामीलाई बार बार, कि हामी शालिग्रामले शिव बाबाको श्रीमत लिइरहेका छौँ। यो ज्ञान यज्ञ रचिएको छ रुद्र शिव बाबाको। शिव बाबा बोल्नुहुन्छ, शालिग्राम पनि बोल्छन्। यो अमर कथा सत्यनारायणको कथा हो। मनुष्यलाई नरबाट नारायण बनाउनुहुन्छ, सबैभन्दा उच्च पूजा उहाँको भयो नि। आत्मा कुनै धेरै ठुलो हुँदैन, बिल्कुल बिन्दु जस्तै हुन्छ। त्यसमा कति ज्ञान, कति पाठ भरिएको छ। यति सानो आत्माले भन्छ, म शरीरमा प्रवेश गरेर पाठ खेल्छु। शरीर कति ठुलो छ। शरीरमा आत्मा प्रवेश भएकोले सानो छँदै पाठ खेल्न थाल्छन्। अनादि अविनाशी पाठ मिलेको छ। शरीर त जड हुन्छ, त्यसमा जब चैतन्य आत्मा प्रवेश गर्छ, त्यसपछि गर्भमा सजाय खान थाल्छ। सजाय पनि कसरी खान्छन्? भिन्न भिन्न शरीर धारण गरेर जस जसलाई जुन रूपमा दुःख दिएको छ त्यो साक्षात्कार गर्दै जान्छन्। दण्ड मिल्दै जान्छ, त्राही त्राही गर्छन्। त्यसैले गर्भ जेल भन्छन्। ड्रामा यसरी राम्रो बनेको छ। कति पाठ खेल्छन्। आत्माले प्रतिज्ञा गर्छ, मैले कहिले पाप गर्दिन। यति सानो आत्मालाई कति अविनाशी पाठ मिलेको छ। कति जन्मको? बाबा भन्नुहुन्छ 84 जन्मको पाठ खेलेर फेरि दोहोऱ्याउँछ।
किनकि पाठ त रिपिट भइरहेको छ, नाटक त रिपिट हुन्छ। अचम्म छ नि, यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। बच्चाहरूले पनि जान्दछन् यो त यथार्थ कुरा हो। यति सानो बिन्दुमा कति पाठ छ। आत्माको धेरैलाई साक्षात्कार हुन्छ। गाउँछन् पनि आत्मा तारा हो जुन यो भ्रिकुटीको बीचमा रहन्छ, हैन, यो भ्रिकुटीको बीचमा रहन्छ। कति पाठ खेल्छ, यसलाई भनिन्छ भावी। तिमीले त जान्दछौ हामीले एउटा शरीर छोडेर अर्को लिन्छौ, कति पाठ खेल्छौ। हामीलाई बाबा आएर सम्झाउनुहुन्छ कति उच्च ज्ञान छ। दुनियाँमा कसैलाई पनि यो ज्ञान छैन। यिनी पनि त मनुष्य थिए नि, यिनमा अहिले बाबा प्रवेश गर्नुभएको छ। ब्रह्मा बाबा पनि मनुष्य, तर अहिले बाबाले प्रवेश गर्नुभएछ। यस्तो होइन गुरु गोसाईका चेला हुन्छन्, उनीद्वारा रिद्धि सिद्धि सिकेका छन्। कुनै रिद्धि सिद्धि त सिक्नु भएको होइन ब्रह्मा बाबाले। कसैले सम्झन्छन् गुरुको वरदान अथवा गुरुको शक्ति मिलेको छ ब्रह्मा बाबालाई। यहाँ त कुनै बेग्लै छ। सन्मुख सुन्नाले तिमीलाई धेरै के आउँछ? बाबाको डाइरेक्ट मुरली सुन्दा के आउँछ हामीलाई, के लाग्छ हामीलाई? मधुबनमा बाबा भने तिमीलाई धेरै मजा आउँछ। जान्दछन् हामीलाई बाबाले सन्मुख सम्झाइरहनु भएको छ। बाबा पनि यति सानो हुनुहुन्छ जति हाम्रो आत्मा सानो छ। उहाँलाई भनिन्छ परम पिता परमात्मा। परम अर्थात् सुप्रिम, सबैभन्दा पर परम धाममा रहने। सबैभन्दा पर तिमी बच्चाहरू पनि रहन्छौ। बाबाले कति गहन कुरा सुनाउनुहुन्छ। सुरुवातमा कहाँ सम्झाउनुहुन्थ्यो र? दिन प्रतिदिन तिमी बच्चाहरूलाई कति गम्भीर ज्ञान मिल्दै गइरहेको छ। कसले दिन्छ? सबैभन्दा उच्च भगवानले। उहाँ आएर भन्नुहुन्छ प्यारा बच्चाहरू, आत्माले कसरी इन्द्रियद्वारा कुरा गर्छ भन्दछन् पनि त्यो भ्रिकुटीको बीचमा चम्किन्छ। तर केवल भन्छन् मात्र, कसैको बुद्धिमा आउँदैन। कसैसँग यो ज्ञान छैन। जसले सम्झाउँछन् तिमीहरूमा पनि यो कुरा धेरै थोरैले बुझ्छन्। जसले बुझ्दछन् उनीहरूले राम्रोसँग धारण गर्छन् र फेरि धारण गराउँछन्, अर्थात् वर्णन गर्छन्। परमपिता परमात्मा भन्छौ भने पिताबाट अवश्य वर्षा मिल्नु पर्छ नि। स्वर्गको मालिक हुनु पर्यो। उनीहरूलाई अवश्य बाबाबाट स्वर्गको वर्षा मिल्छ। कसलाई मिल्छ? हामीलाई मिल्छ। कहाँ वर्षा दिनुभयो? के सतयुगमा? बाबा सोध्दै हुनुहुन्छ वर्षा कहाँ दिनुहुन्छ? सतयुगमा। अवश्य पहिलाको कर्म छ। अहिले तिमीले कर्मको ज्ञानलाई बुझेका छौ। तिमीलाई बाबाले यस्तो कर्म सिकाउनुहुन्छ जसबाट तिमी यस्तो बन्न सक्छौ। जब तिमी ब्रह्मा मुख वंशावली बनेका छौ तब शिव बाबाले ब्रह्मा मुखद्वारा तिमीलाई यो ज्ञान सुनाउनुहुन्छ। कति रात दिनको फरक छ। कति घोर अन्धकार भएको छ। कसैले पनि बाबालाई जान्दैनन् जसबाट प्रकाश मिल्छ भन्दछन् हामी कलाकारहरू पाठ खेल्न आउँछौँ यस कर्म क्षेत्रमा। तर हामी को हौँ? हाम्रो बाबा को हुनुहुन्छ? केही पनि थाहा छैन। सृष्टि चक्र कसरी घुम्छ केही पनि जान्दैनन्। गायन पनि गरिएको छ। अहिल्याहरू, कुब्जाहरू, गणिकाहरू जो छन् उनीहरूलाई आएर पढाउनुहुन्छ। प्रदर्शनीमा धेरै ठुला ठुला मानिसहरू पनि आउँछन्, तर उनीहरूको तकदिरमा छैन। आउँछन् तर राम्रो राम्रो भन्दै फर्केर गयो। बाबा हुनुहुन्छ नै गरिब निवाज। 100 मध्येबाट मुस्किलले कुनै एक धनवान निस्कन्छ। छन त छन् थोरै, तर जस्तो बाबा हुन्छ 100 मा 1। त्यसैमा पनि उच्च पद पाउने पुरुषार्थ कसैले मुस्किल नै गर्छ। ज्ञान पायो, मन पर्यो, आउनुहुन्छ। तर फेरि पुरुषार्थ गर्न मुस्किल कोही गर्छन्। बाबा भन्नुहुन्छ तिमी हौ गरिब माताहरूसँग धेरै पैसा आदि कहाँ हुन्छ? कन्याहरूसँग कहाँबाट आओस् पैसा?
उनीहरू त फेरि पनि हाफ पार्टनर हुन् माताहरू। कन्याहरूलाई त केही पनि मिल्दैन। उनीहरू त्यहाँ जान्छन्, आधा पार्टनर बन्छन्, वर्षा त लिन सक्दैनन्, बच्चा त पुरा मालिक हुन्छ। त्यसैले यस्ता कन्याहरूलाई नै सबैभन्दा पहिला बाबाले आफ्नो बनाउनुहुन्छ। त्यसैले सबैभन्दा कसलाई बनाउनु भयो पहिला? कन्याहरूलाई, जो दादीजीहरू हुनुहुन्छ। एक त पढाइको ब्रह्मचारी जीवन छ, अनि फेरि अर्को गरिब छन्, फेरि पवित्र छन्। यिनीहरूकै पूजा हुन्छ। हो, सबै यति बेलाको कुरा। यति बेला तिम्रो एक्ट चल्छ जुन फेरि पुजिन्छ। शिव जयन्ती बिना कृष्ण जयन्ती हुन सक्दैन। तिमीले जान्दछौ, शिव जयन्ती फेरि कृष्ण जयन्ती अनि फेरि रामको जयन्ती। शिव जयन्तीबाट जगदम्बा, जगत पिताको पनि जन्म हुन्छ। त्यसैले अवश्य जगतको नै वर्षा मिल्छ। सारा जगतको मालिक तिमी बन्छौ। जगत माता हुन् जगतकी मालिक। जगदम्बाको धेरै मेला लाग्छ। ब्रह्मालाई त्यति पुज्दैनन्, त्यसैले बाबाले माताहरूलाई अगाडि राख्नुहुन्छ। शिवशक्ति माताहरूलाई सबैले दुःख दिएका छन्, खास पतिहरूले। उहाँ त पतिहरूको पनि को हुनुहुन्छ? शिव बाबा पतिहरूको पनि पति हुनुहुन्छ। कन्याहरूलाई सम्झाउनुहुन्छ, यी जगदम्बाकी बच्चीहरू मास्टर जगदम्बा भए नि, यी बच्चीहरूले पनि मम्माले जस्तै कार्य गरिरहेका छन्। मम्मा जस्तै तिमी पनि त्रिकालदर्शी हौ। स्त्री पुरुष दुवै छन्। प्रवृत्ति मार्ग हो नि। धेरै सङ्ख्या माताहरूको छ, नाम पनि यिनीहरूको प्रसिद्ध छ। ब्रह्माको त्यति प्रसिद्धि छैन। सार सिद्ध ब्राह्मणले ब्रह्मालाई पूजा गर्छन्। दुई प्रकारका ब्राह्मण हुन्छन्, सार सिद्ध र पुष्कर्णी। शास्त्र सुनाउने बेग्लै हुन्छ। यी सबै कुरा बाबा बसेर सुनाउनुहुन्छ। कसरी यो चक्र घुम्छ, कसरी म आउँछु, प्रतिज्ञा त छ नि। मैले फेरि 5000 वर्षपछि ज्ञान सुनाउँछु। गीतमा पनि छ नि, जो विद्ध छ त्यो फेरि भक्ति मार्गमा गायन गरिन्छ। यो त अनादि ड्रामा हो, कहिल्यै खिचिँदैन। यसको कुनै आदि मध्य अन्त छैन, चल्दै आउँछ। बाबा आएर सम्झाउनुहुन्छ यो ड्रामा कसरी चल्छ। बाबा के गर्नुहुन्छ? हामीलाई सम्झाउनुहुन्छ कसरी ड्रामा चल्छ, कसरी चल्छ। पहिला सत्ययुग आउँछ, फेरि त्रेता, द्वापर, कलियुग, सङ्गमयुग, फेरि बाबा आउनुहुन्छ, फेरि हामी सबैलाई लिएर जानुहुन्छ घर, फेरि सत्ययुगमा पठाउनुहुन्छ। त हामीलाई यो कुराहरू थाहा छ। 84 जन्म तिमीले भोग्नु पर्छ। तिमी नै ब्राह्मण, देवता, क्षत्रिय आदि वर्णमा आउँछौ। शिव बाबा र ब्राह्मण दुवैलाई गुप्त गरिदिएका छन्। ब्रह्माद्वारा तिमी ब्राह्मण बन्छौ। शिव बाबा र ब्राह्मण दुवैलाई गुम गरिदिएका छन्। ब्रह्माद्वारा तिमी ब्राह्मण बन्छौ। ब्राह्मणले नै यज्ञको सम्हाल गर्छन्। पतितले त यज्ञको सम्हाल गर्न सक्दैनन्। यज्ञ जब रच्छन् तब विकारमा जाँदैनन्। दुनियाँको पनि कुरा सुनाउनु भयो, भक्तिको पनि। यात्रामा पनि विकारमा जाँदैनन्। तिमी छौ रूहानी यात्रामा, त्यसैले विकारमा जान सक्दैनौ। एकातिर यज्ञको सम्हाल गर्दैछौ, अर्कोतिर यात्रामा पनि छौ। त्यसैले जीवन कस्तो बनाउनु पर्यो? बाबा भन्नुहुन्छ पवित्र, नत्र भने विघ्न पर्छ। तिम्रो हो रूहानी यात्रा। बाबा भन्नुहुन्छ म आउँछु, तिमी बच्चाहरूलाई लैजान। लामखुट्टे जस्तै लैजान्छु एकैचोटि। त्यहाँ हामी आत्माहरू रहन्छौँ, त्यो हो परमधाम, जहाँ आत्माहरू निवास गर्छन्। फेरि हामी आउँछौँ, कहाँ आउँछौँ फेरि त्यसपछि? देवता, क्षत्रिय, वैश्य, शूद्र बन्छौ। अहिले फेरि ब्राह्मण बनेका छौ, सत्ययुगमा आउँछौ। जो ब्राह्मण बन्छन् उनीहरू नै स्वर्गमा जान्छन्। त्यहाँ पनि झुलामा झुल्छन्। त्यहाँ त तिमी रत्न जडी झुलामा झुल्छौ। श्री कृष्णको झुला कति राम्रोसँग सिँगार्छन्। उनीसँग सबैको प्यार छ। गाउँछन् नि, भजो राधे गोविन्द हिँड वृन्दावन।
अहिले तिमी यथार्थमा त्यहाँ जानको लागि तयार भइरहेका छौ। भक्तिमा त गायन मात्रै गरे साँचेको जान सकिएन, तर अहिले हामी साँचेको जानको लागि के गर्दैछौँ? त्यहाँ मात्रै सुन्छन्, यहाँ जानको लागि के गर्नु पर्यो? सुनेर मात्रै पुगेन, आफूले आफूलाई हामी तयार पनि गरिरहेका छौँ। अहिले तिमी यथार्थमा त्यहाँ जानको लागि तयार भइरहेका छौ। जान्दछौ हाम्रो मनोकामना पुरा हुन्छ। अहिले तिमी ईश्वरीय पुरीमा जान्छौ। जान्दछौ हामीले कसरी सबैलाई, जान्दछौ बाबाले कसरी सबैलाई लैजानुहुन्छ। कहाँ जाँदैछौँ हामी? ईश्वरीय पुरी, जुन ईश्वरको बस्ने स्थान, घर, परमधाम। मक्खनबाट कपाल जसरी बाबाले तिमीलाई कुनै पनि दुःख दिनुहुन्न, कसरी सजिलै बासाइ दिनुहुन्छ। बाबा भन्नुहुन्छ जहाँ जानु छ त्यो आफ्नो कृष्णपुरीलाई याद गर। सबैभन्दा पहिला अवश्य बाबाले तिमीलाई कहाँ लैजानुहुन्छ? पहिला अवश्य घर लैजानुहुन्छ, फेरि त्यहाँबाट पठाइदिनुहुन्छ कहाँ? स्वर्गमा। अहिले तिमी कृष्णपुरीमा गइरहेका छौ, शान्तिधाम हुँदै। जसरी दिल्ली हुँदै जानुपर्ने हुन्छ, दिल्ली हुँदै मधुबन जान्छ, त्यस्तै बाबा भन्छ शान्तिधाम हुँदै स्वर्गमा जान्छौ। अहिले जान्दछौ, फर्केर जान्छौ, फेरि आउँछौ कृष्णपुरीमा। हामी श्रीमतमा चलिरहेका छौँ, त्यसैले बाबालाई याद गर्नु छ अनि त्यसपछि पवित्र बन्नु छ। आज बाबाले विशेष केमा जोड दिँदै हुनुहुन्छ? बाबाले बार बार ध्यान दिलाउँदै हुनुहुन्छ कि यो समयमा हामीलाई पवित्र रहनु छ। किनकि एक त स्वयं भगवानको यज्ञ सम्हाल्नेवाला ब्राह्मण र अर्कोतिर देवी देवता पनि बन्नेवाला हौ। पवित्र त रहनु नै पर्यो। त्यसैले बाबा भन्नुहुन्छ र अर्कोतिर हामी यात्रामा पनि छौँ, यात्रामा पनि पवित्र रहन्छ। बाबा भन्छ यात्रामा सदैव पवित्र रहन्छन्। पढाइ पनि ब्रह्मचर्यमा पढ्छन्, पवित्रता अवश्य चाहिन्छ। बाबाले फेरि पनि बच्चाहरूलाई पुरुषार्थ गराउनुहुन्छ। यस समयको पुरुषार्थ तिम्रो कल्प कल्पको लागि बन्छ। पुरुषार्थ त गर्नुपर्छ नि। यो स्कुल हो धेरै महान, त्यसैले अवश्य पढ्नुपर्छ। यस्तो महान स्कुलमा, दुनियाँको स्कुल कलेज त हामी पढेर आयौँ र भने यो महान स्कुलमा किन नपढ्ने? भगवानले स्वयं पढाउनुहुन्छ। एक दिन पनि पढाइ छोड्नु हुँदैन। यो अति मूल्यवान पढाइ हो, किनकि हामी आत्मालाई अमूल्य बनाउँछ, हिरा जस्तो बनाउँछ र जीवन पनि हाम्रो अमूल्य बन्छ। त्यसैले यस्तो बनाउनेवाला एक त बाबा त हुनुहुन्छ र पढाइ पनि कस्तो अमूल्य। बाबा भन्नुहुन्छ मूल्यवान पढाइ हो। यी बाबाले कहिल्यै छोड्दैनन्। यहाँ तिमी बच्चाहरूले सन्मुख खजानाले झोली भर्न सक्छौ। जति पढ्छौ त्यति नसा चढ्छ। बन्धन छैन भने रहन सक्छौ, तर माया यस्तो छ जसले बन्धनमा बाँधिदिन्छ। धेरै छन् जसलाई छुट्टी पनि मिल्छ। बाबा भन्नुहुन्छ पुरा रिफ्रेस भएर जाऊ, बाहिर गएपछि फेरि त्यही नसा रहँदैन। धेरैलाई केवल मुरली पढ्नाले पनि नसा चढ्छ। ठुला आपतहरू आउनु छ, मद्दत उनीहरूलाई मिल्छ जो मद्दतगार बन्छन्, राम्रोसँग सेवा गर्छन्। मद्दतगार कसलाई मिल्छ? बाबा भन्छ जसले राम्रोसँग सेवा गर्छ, बाबाको मद्दतगार बन्छ, त्यसैले उनीहरूलाई अन्त्यमा सहायता पनि मिल्छ नि। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि नम्बर छ, यो पढाइ अति मूल्यवान छ। स्वयं भगवानले पढाउनुहुन्छ, त्यसैले एक दिन पनि छोड्नु हुँदैन। ज्ञान खजानाले सदा झोली भर्नु छ। यति मूल्यवान स्वयं भगवानले पढाउनुहुन्छ, यति मूल्यवान पढाइ। त्यसैले बाबा भन्छ एक दिन पनि नछोड्नु। र पढ्ने मात्रै होइन, छोड्न त छोड्दैनौँ, पढ्न त पढ्छौँ, तर पढेर मात्रै हुँदैन। बाबा भन्नुहुन्छ ज्ञान खजानाले सदा झोली भर्नुपर्छ। कुन चाहिँ झोली? हाम्रो बुद्धि रूपी झोली भर्नुपर्छ।
आज सारा दिनको मुरली हामी दिनभरि मनन चिन्तन गर्छौँ, फेरि राति बाबालाई सुनाउँछौँ, फेरि भोलि बिहान बाबा पढाउनुहुन्छ, फेरि सारा दिन त्यही मुरली मनन चिन्तन गर्छौँ, जसले गर्दा हाम्रो बुद्धिमा सदा ज्ञान रहन्छ। दोस्रो छ, यो पढाइको समय हो, यात्रामा हिँडिरहेका छौँ। रुद्र यज्ञको सम्भाल गर्नु छ, त्यसैले पवित्र अवश्य बन्नुपर्छ। कुनै पनि विकारको वश भएर विघ्न पार्नु हुँदैन। जब विकारको वशमा हुन्छ, मानिसहरूले कुरा काट्छ, विघ्न पर्छ। त्यसैले बाबा भन्नुहुन्छ यसमा पवित्र अवश्य बन्नु छ। र साथसाथै यो पढाइको पनि समय हो र यात्रामा पनि छौँ, त्यसैले यो यज्ञको पनि हामीले सम्भाल गर्नु छ, जसको लागि नै के हुनु पर्यो? पवित्र। बाबाको वरदान छ, भाग्य विधाता बाबाद्वारा मिलेको भाग्यलाई बाँड्ने र बढाउने खुशनसीब भव। भाग्य विधाता बाबाद्वारा मिलेको भाग्यलाई बाँड्ने र बढाउने खुशनसीब भव। किनकि भाग्य विधाता बाबाद्वारा हामीले पाएका छौँ। के पाएका छौँ? भाग्य पाएका छौँ। त्यसले यो भाग्यलाई आफ्नोलाई अझै बढाउँदै लैजानुपर्ने छ र अरूको पनि भाग्य हामीले बनाइदिनु छ। सबैभन्दा ठुलो भाग्यशाली उही हो जसलाई भाग्य विधाता बाबाले आफ्नो बनाउनु भयो। हामीलाई कसले आफ्नो बनाउनु भयो? भाग्य विधाता बाबाले। दुनियाँ तडपिन्छन् भगवानको एक सेकेन्ड नजर परोस् भनेर हामीमा, तर तिमी सदा नयनमा समाहित छौ। हामी कहाँ छौँ? बाबाको नयनमा। यसलाई भनिन्छ भाग्यवान। भाग्य तिम्रो वर्षा हो। सारा कल्पमा यस्तो भाग्य अहिले नै मिल्छ। त्यसैले भाग्यलाई बढाउँदै जाऊ। बढाउने साधन हो के भन्नुभयो बाबाले? बाँड्नु। जति अरूलाई बाँड्छौ अर्थात् भाग्यवान बनाउँछौ, त्यति भाग्य बढ्दै जान्छ। किनकि जति बढाउँछौ, जति बढाउनु छ, त्यसको लागि के गर्नु पर्यो? बाँड्नु पर्यो। अनेकलाई बाँड्दाखेरि के हुन्छ? उनीहरूको सम्बन्ध भगवानसँग जुड्छ, त त्यो पनि हाम्रो भाग्य बन्छ। हैन, हामी निमित्त बनाऊ। त्यसैले बाबा भन्छ जति छ सबैलाई बाँड्दै जाऊ। स्लोगन छ, निर्विघ्न र एकरस स्थितिको अनुभव गर्नको लागि एकाग्रताको अभ्यास बढाऊ। के भन्नुभयो बाबाले? निर्विघ्न र एकरस स्थितिको अनुभव गर्नको लागि एकाग्रताको अभ्यासलाई बढाऊ। के हुनु पर्यो? निर्विघ्न र एकरस। एकरस अवस्था। एक त निर्विघ्न, कसैले विघ्न पार्यो भने, केही भने गर्यो, केही गरे तापनि एकरस अवस्थावालाले कसैले विघ्न पार्यो तापनि त्यसको प्रभाव पर्दैन, जसले गर्दा निर्विघ्न नै रहन्छ। र एक रस अवस्था, जस्तो अस्ति पनि बाबाले बताउनु भयो बुधबारको मुरलीमा, कि बाबाले भन्नुभयो एक रस अवस्था त्यसको बन्न जान्छ, जो एक बल एक भरोसा निश्चय हुन्छ, तब नै निश्चिन्त हुन्छ। एक बाबा दूसरा न कोही। त्यसैले हामीलाई के चाहिन्छ? एकाग्रताको अभ्यास, अर्थात् कि एकमै बुद्धि लागिरहोस्, एकसँगै सर्व सम्बन्ध, एक बाबाको याद, एक बाबाको चिन्तन, एक बाबाको श्रीमतको पालना, तब स्वतः हाम्रो के हुन्छ? एकरस स्थिति हुन्छ। त्यसैले के गर्नु पर्यो? एकाग्रताको अभ्यासलाई बढाउनु पर्यो, एक बाबामै बुद्धि टिकाउनु पर्यो। र बाबामा बुद्धि टिकाउनको लागि, बाबा बार बार याद आउनको लागि त्योभन्दा अगाडि के चाहियो? स्वयंलाई नै आत्मा सम्झिनु पर्यो। त्यसैले बाबाले आज कतिपल्ट मुरलीमा बताउनु भयो नि, भिरीकुटीको बीच चमक्ता अजब सितारा। त यो अनौठो तारा स्वयंलाई बार बार हेर्नु छ, स्वतः बाबाको हाम्रो याद आउँछ। बाबाको याद आउने बित्तिकै एकातिर हामीमा बल भर्दै जान्छ, विघ्नले केही फरक पर्दैन, हामीलाई केही प्रभाव पार्दैन। र अर्कोतिर ज्ञानको मनन चिन्तन हुन्छ, त्यहाँबाट पनि हामीलाई केही फरक पर्दैन। त्यसरी ज्ञान र योगको धारणा हुँदै जान्छ, परिस्थितिले केही प्रभाव पार्दैन र हामी निर्विघ्न बन्छौँ, अर्थात् एकरस अवस्था हाम्रो बन्छ। त्यसैले के चाहियो? मेन त एकाग्रताको शक्तिलाई बढाउनु छ। यो थियो विशेष बाबाको आजको महावाणी। सारा मुरलीमा बाबाले के याद दिलाउनु भयो? धेरै कुराहरू याद दिलाउनु भयो, जो सारा दिन हजुरहरूले मनन चिन्तन गर्नुहुनेछ। र बार बार विशेष बाबाले आज के बताउनु भयो?
कि पवित्रताको कुरा, किनकि एकातिर हामी भगवानको यज्ञ सम्हाल्दैछौँ, अर्कोतिर हामी आफै पनि देवी देवता बन्दैछौँ र अर्कोतिर दिव्य गुणको धारणा गर्नु छ, फेरि अर्कोतिर विकर्म पनि विनाश गर्नु छ। कति धेरै काम छ र यो सबै गर्नेवाला आधारै के हो? एक बाबाको याद, पवित्रता छ। ओम शान्ति, ओम शान्ति।